गौरवगाथा गाउने दिन आउँछन्। स्मरण गर्नुपर्नेहरूलाई श्रद्धापूर्वक सम्झिन्छन्, प्रतिबद्धतालाई निरन्तरता दिन्छन्, बाँकी रहेको जिम्मेवारी पूरा गर्ने प्रण गर्छन्। रङ होइन परिणाममा उनीहरूले जोड दिए। सोचौँ, हामी चाहिँ किन मुसा मार्ने बिरालो कालो वा सेतै खोजिरहेका छौँ? अब हामी सबै प्रकारका संकीर्णता र आग्रह पूर्वाग्रह छोडौँ र विकास र उन्नतिको बाटोमा एकताबद्ध भई अघि बढौँ। विकासका सन्दर्भमा देखिएको एक प्रकारको अलमल भइहाल्छ नि भन्दै सुस्तरी चल्ने वा गरिहाल्लान् नि भन्दै चल्दै नचल्नेहरू र जनआकांक्षा अनुरूप शीघ्र विकासको लागि तीव्र गतिमा दौडन खोज्नेहरू बीचको बेमेल हो। मैले भन्दै आएको छु, लोकतन्त्रमा असहमत स्वरहरूले स्थान पाउनुपर्छ, तर हल्लाबाट प्रभावित हुने र जता हावा बग्छ त्यतै बरालिने परिपाटी लोकतन्त्र होइन। लोकतन्त्र निरङ्कुश तन्त्रको विकल्प हो। मैले पटक पटक भन्दै आएको छु, भ्रष्टाचार गर्न दिन्न र भ्रष्टाचारीका विरुद्ध बोल्दा मुखमा पानी हालेर बोल्दिन। भएन, हुँदै भएन भन्ने मान्यता जबरजस्त प्रचलित छ। यसलाई तर्कले होइन, व्यवहार र उपलब्धिबाट हामीले जवाफ दिन सक्नुपर्दछ। कोही लकडाउनको पक्षमा थिए, कोही विपक्षमा। कसरी सर्छ, कसरी फैलिन्छ, कसरी रोकथाम हुन्छ, कहिलेसम्म यसको कहर कायम रहन्छ जस्ता विषयमा अड्कलबाजीहरू धेरै थिए। सङ्कटको बेला, अझ मानिसको मन दुखेको बेला हल्लाहरूले जनमतलाई प्रदूषित गर्ने जोखिम हुन्छ। प्रश्न उठ्छ, आफैले आफ्ना लागि बनाएको यो राज्य प्रणालीमा खाल्टाखुल्टी भए सम्याउन सकिन्छ, तर यसलाई सुदृढ गर्नुको साटो विगतको निरङ्कुश प्रणालीलाई झैँ यसका विरुद्ध जानी नजानी माहौल खडा गर्नु कुनै पनि हालतमा उचित हुनै सक्दैन। तपाईं यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है। प्रकृतिको नियम हो, कष्टै महामारी र विपत्तिमा पनि समय रोकिँदैन। ऋतु फेरिन्छन्, जतिसुकै पीडा वा छटपटी रहे पनि मानिसहरू जीवनलाई निरन्तरता दिन्छन्। गौरवगाथा गाउने दिन आउँछन्। स्मरण गर्नुपर्नेहरूलाई श्रद्धापूर्वक सम्झिन्छन्, प्रतिबद्धतालाई निरन्तरता दिन्छन्, बाँकी रहेको जिम्मेवारी पूरा गर्ने प्रण गर्छन्। महामारी र विपत्ति बीच हामी यिनै शोक र सङ्कल्पहरू बीच यस वर्षको राष्ट्रिय दिवसको उत्सवमा सरिक भइरहेका छौँ। दिदीबहिनी तथा दाजुभाइहरू, कोभिड-19 एक्कासी आएको विपत्ति हो। यस महामारीसँग सामना गर्न विश्वका कुनै पनि मुलुक तयारी अवस्थामा थिएन, हामी पनि थिएनौँ। सुरुका दिनमा यसको प्रभाव र प्रवृत्तिका बारेमा अनुसन्धानमा संलग्न विज्ञहरू समेत अलमलमा थिए। अफवाह थिए, आशंका र आतंक थिए। कोही लकडाउनको पक्षमा थिए, कोही विपक्षमा। कसरी सर्छ, कसरी फैलिन्छ, कसरी रोकथाम हुन्छ, कहिलेसम्म यसको कहर कायम रहन्छ जस्ता विषयमा अड्कलबाजीहरू धेरै थिए। यहाँसम्म कि कोरोना महामारीको व्याधि भन्नेमा महामारी हो कि व्याधि हो भन्नेसम्म समेत बहस भएका थिए। हामीले गत सालको चैत्र 11 गते पहिलो पटक लकडाउन गऱ्यौँ, छिमेकी मुलुक भारतमा भन्दा एक दिन अघि। त्यस बखत हामी कहाँ सङ्क्रमितहरूका 2वटा मात्र केस पहिचान भएका थिए। छिमेकी चीनमा यो महामारी लगभग नियन्त्रणमा आइसकेको थियो। छिमेकी भारतमा सङ्क्रमितको सङ्ख्या 3 अङ्कमा सीमित थियो। त्यति बेला विश्व स्तरमा नै मास्कसहित आवश्यक स्वास्थ्य सामग्रीको अभाव थियो। अभाव मात्रै होइन, हाहाकार नै थियो। अहिले विश्वकै स्वास्थ्य सामग्रीको प्रमुख स्रोत मुलुक मानिएको चीनमा समेत सुरुका दिनमा सर्जिकल मास्कको समेत अभाव थियो। हुने वा कम हुने छिमेकीहरूले जे जति छ त्यति सर्जिकल मास्क एकबद्धता स्वरूप पठाइरहेका थिए। आपतमा नआत्तिने र समयक्रममा बिर्सने मानवीय स्वभावलाई, आपसमा आत्तिने र समयक्रममा बिर्सने मानवीय स्वभावलाई ध्यानमा राखी म त्यति बेलाको अवस्था स्मरण गर्न यी विषयमा चर्चा गरिरहेको छु। त्यति बेला हामी मध्ये कोही अलिक आत्तिएका थियौँ, थोरै केही हुन्न भन्नेमा पनि थियौँ। समग्रमा जनताको सुझबुझपूर्ण सहयोगमा कोरोनालाई तह लगाउन सकिनेमा हामी विश्वस्त थियौँ। हामीले लकडाउन गऱ्यौँ,
सर्वपक्षीय सल्लाह गर्यौँ। सल्लाहमा रोकथाम, नियन्त्रण र उपचारको लागि क्षमताले भ्याएसम्मका उपायहरू अपनायौँ। हामीले जनताको जीवन रक्षा पहिला भन्ने नीति अगाडि सार्यौँ। उपलब्ध नयाँ तथ्यका आधारमा जनतालाई सचेत पार्ने हरसम्भव प्रयास गऱ्यौँ। यस अवधिमा प्रधानमन्त्रीको हैसियतमा मैले पटक पटक औपचारिक सम्बोधन गरेँ। मृगौला प्रत्यारोपणका लागि अपरेसन थिएटरमा जानुअघि र अस्पतालबाट डिस्चार्ज भए लगत्तै पनि सम्बोधन गरेँ। यी सबै सम्बोधन मार्फत गरिएका काम र गर्ने कामका बारेमा आम देशवासीसँग संवाद गरेँ। सामाजिक दूरी कायम गर्ने, मास्क प्रयोग गर्ने र समय समयमा हात धुने मात्रै होइन, आफ्नो आन्तरिक रोग प्रतिरोधी क्षमता वृद्धि गरी सिङ्गो मुलुकलाई निरोगी नेपाल अभियानमा संलग्न हुनुपर्नेमा जोड दिएँ। चिकित्सक तथा स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, सबै प्रकृतिका कामदार कर्मचारीहरू, तीनवटै तहमा कार्यरत जनप्रतिनिधिहरू, विज्ञहरू, राजनीतिक दल तथा आम नागरिकहरूको महामारी नियन्त्रण, रोकथाम र उपचारको यस राष्ट्रिय अभियानमा सक्रिय संलग्नता रह्यो, जुन खुसीको कुरा हो। पर्याप्तता भन्ने सापेक्षित कुरा हो। सरकारले महामारीलाई चुनौतीका रूपमा मात्रै होइन, सरकार अवसरको रूपमा समेत उपयोग गर्ने गरी चालु आर्थिक वर्षको बजेट मार्फत मुलुकभर स्वास्थ्य पूर्वाधार खडा गर्ने योजना कार्यान्वयनमा ल्याएको छ। डिलमा बसेर आलोचना गर्नु बेग्लै कुरा हो, तर महामारी नियन्त्रणका लागि चालिएका कदमहरूको संक्षिप्त समीक्षा गर्ने हो भने अहिलेसम्मको कामका तस्बिर उराट लाग्दो होइन, उत्साहजनक देखिन्छन्। कोभिड-19 को संक्रमण नेपालमा देखिनु पूर्वको कमजोर र अहिले उपचारका पूर्वाधार तथा क्षमतामा उल्लेखनीय प्रगति भएको अवस्था बीचमा आकाश जमिनको फरक छ। 2076 माघ 9 गते कोभिड-19 को पहिलो केस पहिचान हुँदा पीसीआर परीक्षण देशभित्रैको प्रयोगशालामा सम्भव नभएकाले त्यसको नमुना विदेश पठाउनु परेको थियो। हाल देशभित्र सरकारी 33 र निजी 14 गरी 47 आरटी-पीसीआर परीक्षण प्रयोगशालाहरू सञ्चालनमा छन्। परीक्षणको दैनिक क्षमता 23,500 भन्दा माथि छ। सुरुको समयमा प्रति परीक्षण लागत रु 8,500 थियो। हाल निजी र सरकारी दुवै प्रकृतिका प्रयोगशालाहरूमा 2,000 रुपैयाँमा परीक्षण हुन थालेको छ। सिङ्गो जनसङ्ख्याको कम्तीमा 2% पीसीआर परीक्षण गर्ने हाम्रो अनुमानित प्रतिबद्धता पूरा भएको छ र त्यो अहिले कम हुने देखिएको छ। प्रति 10 लाखमा पीसीआर परीक्षण 30,000 नागेको छ। अहिले आइसियु बेड क्षमता 1,551, पहिले आइसियु बेड क्षमता 1,551 थियो, अहिले 2,600 पुर्याइएको छ। पहिले भेन्टिलेटर संख्या 770 थियो, अहिले 900 पुर्याइएको छ। पहिले जिल्ला अस्पताल रहेका स्थानीय तहमा मात्रै अस्पताल सेवा उपलब्ध थिए, अहिले बाँकी 649 स्थानीय तहमा 5 बेडको अस्पताल निर्माणको व्यवस्था गरिएको छ। प्रदेश सरकार र अस्पतालहरूलाई आवश्यक पूर्वाधार, स्वास्थ्य सामग्री, मानवीय तथा वित्तीय स्रोतको व्यवस्था गरिएको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गत 100 जना पोस्ट ग्रेजुएट चिकित्सक परिचालन गर्ने तयारी पूरा भएको छ। 25 हब अस्पताल र 20 शिक्षण अस्पतालहरूमा विशेषज्ञ चिकित्सकहरूको नेतृत्वमा तुरुन्तै परिचालन गर्न सकिने टिमहरू तयारी अवस्थामा राखिएको छ। बहुसङ्ख्यक नेपालीहरूलाई कोभिड-19 का लक्षण तथा हात धुने, भिडभाडबाट टाढा हुने, मास्क प्रयोग गर्ने जस्ता रोकथामका उपायहरूबारे जानकारी छ। मोबाइल रिङटोन, टोल फ्री हटलाइन फोन, वेब पोर्टल, रेडियो, टिभी, सामाजिक सञ्जाल तथा पत्र पत्रिकाका अतिरिक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको दैनिक ब्रिफिङबाट स्वास्थ्य चेतना तथा जोखिम बारेको सूचना प्रवाह गरिएको छ। केस व्यवस्थापनका लागि आवश्यक पीपीई सहितका सामग्रीहरू उपलब्ध छन्। मास्क, सेनिटाइजर लगायत आधारभूत स्वास्थ्य उपकरणहरूको उपलब्धता छ। पहिले परम्परागत औषधि आदिका बारेमा दुविधा थियो,
अहिले हाम्रा जडीबुटी र परम्परागत वस्तुहरूको प्रयोगबाट आफू निको भएको भनेर कतिपय संक्रमितहरूका अनुभव पनि सुन्न थालिएको छ। दिदीबहिनी तथा दाजुभाइहरू, गत वर्ष आजकै दिन मैले सरकार सञ्चालनको 18 महिना भएका उपलब्धिको संक्षिप्त विवरण राखेको थिएँ। यदि कोरोना महामारी हुँदैनथ्यो भने आज गत वर्ष कबुल गरिएका कतिपय काम सम्पन्न भएको विवरणको चर्चा हुने थियो। केही राष्ट्रिय गौरवका आयोजनाहरू उद्घाटन हुने थिए। भैरवाको अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आइसकेको हुने थियो। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट ऊर्जा उत्पादन सुरु भएको हुने थियो। मेलम्चको पानी आउन लागिसकेको हुने थियो। रानी पोखरीको पुनर्निर्माण सम्पन्न भइसकेको हुने थियो। अहिले लगभग सम्पन्न भइ पनि सकेको छ भन्दा हुन्छ। धरहरा निर्माणको कार्य सकिने थियो। निजी आवास पुनर्निर्माणको काम पूर्ण रूपमै भइसकेको हुने थियो। विगत 3 वर्षदेखि हाम्रो अर्थतन्त्रले उच्च आर्थिक वृद्धि दरको लय समातेको थियो। मानव विकास सूचकाङ्क, व्यवसाय गर्ने सहज वातावरण, भोकमरीको अवस्था, शान्ति सुव्यवस्था तथा कानुनी शासन, भ्रष्टाचार निवारण, पर्यटकीय प्रतिस्पर्धा, लैङ्गिक समानता, विद्यालय शिक्षा, बालबालिका र स्वास्थ्य जस्ता विश्वव्यापी 14 विभिन्न सूचकाङ्कमा नेपालले उल्लेख्य सुधार गरेको पनि थियो। तर दुःखको कुरा, अहिले कोभिड-19 का कारणले नेपालको अर्थतन्त्रमा नकारात्मक असर परेको छ। तर हामी यस प्रतिकूल अवस्थाको छिट्टै अन्त्य गर्नेछौँ र परिस्थितिलाई अनुकूल बनाउनेछौँ। सरकारले कोभिड-19बाट प्रभावित उद्योग व्यवसायलाई सहज सञ्चालनको वातावरण बनाउन बजेट र मौद्रिक नीति मार्फत आर्थिक पुनरुत्थानका प्रस्तावहरू अगाडि सारेको छ। कर सहुलियतदेखि बैंक ब्याज एवं विद्युत महसुल छुट र श्रमिकको सामाजिक सुरक्षा कोषमा सरकारका तर्फबाट रकम योगदान गर्ने सम्मका कामहरू भएका छन्। अर्थतन्त्रलाई पुनरुत्थान गर्न कृषि, ऊर्जा, पर्यटन तथा घरेलु एवं साना मझौला उद्योग समेतलाई समेट्ने गरी पुनर्कर्जा कोषको व्यवस्था गरिएको छ। यसबाट 2 खर्बभन्दा बढी लगानी परिचालन हुनेछ। झन्डै 6 महिना अवरुद्ध आर्थिक क्रियाकलापका बावजुद आर्थिक वृद्धि दर बाहेकका परिसूचकहरू सकारात्मक छन्। यो हाम्रा लागि सुखद पक्ष हो। कोभिडको महामारीपछि विश्वका धेरै मुलुकमा आर्थिक वृद्धि दर नकारात्मक हुँदा पनि हाम्रो आर्थिक वृद्धि दर सकारात्मक नै रहेको छ। कोभिडका कारण राजस्व र खर्चको अवस्थामा असर परे पनि समग्र सरकारी वित्त स्थिति सन्तुलनमा नै छ। राजस्व प्रणालीमा दूरगामी महत्त्व राख्ने सुधार भएका छन्। मूल्यवृद्धि नियन्त्रणमा नै छ। सरकारले बन्दाबन्दी र निषेध आदेशको अवस्थामा पनि जनताका दैनिक आवश्यकताका वस्तुहरूको आपूर्ति निरन्तर गराइरहेको छ। इन्धन, खाद्य वस्तु, तरकारी, फलफुल, औषधि लगायतका अत्यावश्यक उपभोगका वस्तुहरूको आपूर्तिमा कमी हुन दिएको छैन। हाल सरकारी र निजी क्षेत्रमा खाद्य पदार्थहरूको मौजुद पर्याप्त छ। वैदेशिक व्यापार घाटा सुधारोन्मुख छ। वर्तमान बन्दाबन्दीको अवस्थामा पनि विप्रेषण आप्रवाहमा निरन्तरता छ। यस अवधिमा मासिक औसतभन्दा बढी नै विप्रेषण आप्रवाह भएको छ। जेठ, असार र साउन पछिल्लो 3 महिनामा करिब 287 अर्ब रुपियाँ विप्रेषण आप्रवाह भएको छ। यस वर्षभरिमा शोधनान्तर स्थिति रु 282 अर्बले बचतमा रहेको छ। कुल विदेशी विनिमय सञ्चिति रु 1401 अर्ब पुगेको छ। कोभिडले ल्याएको विश्वव्यापी आर्थिक सङ्कटका बावजुद पनि दात्री निकायको सहयोग बढिरहेको छ। यस अवधिमा 168 अर्ब रुपियाँ बजेटरी सहायता सहित कुल 5 खर्ब रुपियाँ बराबरको विकास सहायता प्रतिबद्धता प्राप्त भएको छ। यस 2 वर्षको अवधिमा रु 2 खर्बभन्दा बढीको बाह्य लगानी स्वीकृत भइसकेको छ भने रु 14 खर्बभन्दा बढीको लगानी प्रतिबद्धता पनि प्राप्त भएको छ। बैंकिङ तथा वित्तीय क्षेत्रमा स्थायित्व कायम भएको छ। बैंक सेवामा उल्लेख्य विस्तार भएको छ। निजी क्षेत्रका लगानीका लागि बैंकिङ क्षेत्रमा करिब रु 200 अर्ब थप
तरलता उपलब्ध छ। बैंकिङ क्षेत्रमा रहेको पर्याप्त तरलताको कारण ब्याज दर कम हुँदै अर्थतन्त्र चलायमान रहन सहज भएको छ। उद्योग व्यवसायहरू निर्वाध रूपमा सञ्चालनमा आउँदा सिर्जना हुने कर्जा मागलाई सम्बोधन गर्न बैंकहरू सक्षम छन्। बीमा तथा पुँजी बजारको दायरामा उल्लेख्य विस्तार भएको छ। लकडाउनमा पनि विकास निर्माणलाई यथाशक्य निरन्तरता दिइएको छ। यस अवधिमा 178 किलोमिटर सडकलाई पिच गरिएको छ। 89 मोटरेबल पुल निर्माण भएका छन्। यो लकडाउनको अवधिको कुरा। भूकम्पबाट भत्किएका 53,000 बढी निजी आवास पुनर्निर्माण भएका छन्। दाजुभाइ तथा दिदीबहिनीहरू, यस वर्षको जेठ 24 गते हाम्रो संसदले सार्वभौम सत्ता र भौगोलिक अखण्डताको सन्दर्भमा सर्वसम्मत निर्णय गरेको छ। हाम्रो निशान छाप संशोधन मार्फत संविधानले सर्वस्वीकार्यता हासिल गरेको छ। सिङ्गो राष्ट्र एक भएको त्यस दिनलाई इतिहासमा विरलै हुने अविस्मरणीय दिनका रूपमा स्मरण गरिनेछ। म सङ्घीय संसदका सम्पूर्ण माननीय सदस्यहरूलाई धन्यवाद भन्न चाहन्छु। सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई बधाई ज्ञापन गर्दै त्यस ऐतिहासिक क्षणको म गर्वका साथ स्मरण गर्न चाहन्छु। मैले सरकारको नेतृत्व सम्हालेदेखि नै कसैले म यो सरकार र सत्तारूढ दलको लोकतन्त्रप्रतिको निष्ठाका बारेमा गरिने आशंका वा भ्रम सिर्जना गर्ने प्रयासबाट विस्मित हुने गरेको छु। मैले भन्दै आएको छु, लोकतन्त्रमा असहमत स्वरहरूले स्थान पाउनुपर्छ, तर हल्लाबाट प्रभावित हुने र जता हावा बग्छ त्यतै बरालिने परिपाटी लोकतन्त्र होइन। लोकतन्त्र निरङ्कुश तन्त्रको विकल्प हो। यो विधिको शासन हो, मर्यादित र अनुशासित प्रणाली हो। स्वतन्त्र प्रेस लोकतन्त्रको अभिव्यक्ति हो। यसले लोकतन्त्रलाई सुदृढ बनाउँछ, लोकतान्त्रिक संस्कार, व्यवहार र अभ्यासलाई बलियो बनाउँछ। हाम्रा आम सञ्चारका माध्यमहरूले पनि तथ्यको आधारमा सत्य पस्किने र समाजलाई सुसूचित गर्ने दायित्व वहन गरी आफूलाई व्यावसायिक पत्रकारिताको तहमा उठी जनताको सही सूचना प्राप्त गर्ने हकको रक्षा गर्न प्रतिबद्ध र सफल हुनुपर्दछ भन्ने म ठान्दछु। हिजो नियन्त्रित र कमजोर अवस्थामा पनि अग्रगामी आन्दोलनमा योगदान पुर्याउने सञ्चार माध्यम र बौद्धिक जगतले आज बाटो अल्मलिन मिल्दैन। अझ स्पष्ट र सुदृढ योगदानको अपेक्षा नेपाली जनताले गरेको मैले पाएको छु। सङ्कटको बेला, अझ मानिसको मन दुखेको बेला हल्लाहरूले जनमतलाई प्रदूषित गर्ने जोखिम हुन्छ। विगत 1 वर्ष यता हाम्रो लोकतन्त्र, गणतन्त्र र सङ्घीयताका बारेमा कहिले मन्द त कहिले प्रश्न सुनिने गरी प्रश्न उठेको मैले सुनेको छु। मैले विगतका सम्बोधनमा पनि भनेको थिएँ, जब राष्ट्रले निर्णय लिन्छ त्यहाँ अलमल होइन, प्रतिबद्धता हुन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाली जनताले लिएको ऐतिहासिक निर्णय हो। अब यसलाई इमान्दारितापूर्वक सबल बनाउन लाग्नु हामी सबै नेपालीको कर्तव्य हो। यस बीचमा नेपालको राजनीतिमा अस्थिरता ल्याउने योजनाबद्ध प्रयासहरू पनि तीव्रताका साथ भए। ती प्रयासलाई परास्त गरेर हामी नेपालीले फेरि स्थिरता र स्थायित्वलाई सुनिश्चित गरेका छौँ। पोहोर साल यो संविधान र व्यवस्थाको मात्रै होइन, राष्ट्रिय अखण्डताकै विकल्प खोज्छु भन्ने शक्ति निशर्त राजनीतिक मूलधारमा समावेश भयो। मैले गत वर्ष पनि संविधानका कुनै धारा र दफाहरूले कहीँ कतै हाम्रो अधिकार ओझेल पारे भन्ने बुझाइमा कोही भए औचित्य र आवश्यकताको आधारमा समयक्रममा सच्याइन्छ भनेको थिए। गैर संवैधानिक गतिविधि त्यागी राष्ट्रिय मूलधारमा समावेश हुन र हाम्रो संविधानले दिएको अधिकार उपभोग गर्न आह्वान गरेको थिएँ। निकट विगतमा सर्वसम्मतिले गरिएको संविधान संशोधनबाट त्यसको पुष्टि भएको छ। 6औं संविधान दिवस एवं राष्ट्रिय दिवसको अवसरमा म फेरि दोहोऱ्याउन चाहन्छु, हाम्रो संविधान सबै अट्ने गतिशील दस्तावेज हो। यसैलाई यो माने सबै दल समूहहरू राष्ट्रिय मूलधारमा सामेल भई सृजनशील र रचनात्मक ढङ्गले क्रियाशील हौँ। आशंका वा अस्पष्टताहरू छन् भने संवादको माध्यमबाट
तिनलाई हटाउन सरकार सदैव तयार रहेको कुरा म पुनः स्पष्ट गर्न चाहन्छु। दाजुभाइ तथा दिदीबहिनीहरू, एउटा विषयमा म आज पनि थोरै चर्चा गर्न चाहन्छु। 2 वर्ष अघि यसै समारोहलाई सम्बोधन गर्दै मैले भनेको थिएँ, विकासका सन्दर्भमा देखिएको एक प्रकारको अलमल भइहाल्छ नि भन्दै सुस्तरी चल्ने वा गरिहाल्लान् नि भन्दै चल्दै नचल्नेहरू र जनआकांक्षा अनुरूप शीघ्र विकासको लागि तीव्र गतिमा दौडन खोज्नेहरू बीचको बेमेल हो। यो बेमेल अन्त्य गर्न बाँकी नै छ। तसर्थ फेरि एकपटक जोड दिन चाहन्छु, भइहाल्छ नि वा गरिहाल्लान् नि भन्ने सुविधा हामीलाई छैन। हामीले प्रतिबद्धतालाई परिणतिमा बदल्नै पर्दछ। सरकारमा हाम्रो उपस्थिति तीव्र गति र शीघ्र विकासको जनआकांक्षा पूरा गर्नका लागि हो। त्यस कुरालाई हामीले रेखामा राखेका छौँ। हामी सबैलाई थाहा छ, समग्र प्रणाली परिवर्तनको अभियानमा हाम्रो कर्मचारी तन्त्र र राज्यका सम्पूर्ण संयन्त्रहरू बाधक बनेनन्। प्रश्न उठ्छ, यति ठुलो परिवर्तनमा सहयोगी मात्रै होइन, सहभागी हुने कर्मचारी तन्त्रलाई तीव्र गतिमा शीघ्र विकासको वाहक बन्न कुन चाहिँ तत्त्वले अवरोध खडा गरिरहेको छ? के त्यो तत्त्व भइरहेको विकास र प्रगतिलाई समेत अस्वीकार गर्ने अस्वस्थ राजनीति नै हो त? या यति ठुलो परिवर्तनको नेतृत्व गर्न सक्ने राजनीतिक नेतृत्व मण्डल, उपलब्धिको व्यवस्थापन गर्न र प्रणाली विकासमा नेता हुन नसकिरहेको कारण हो? भएन, हुँदै भएन भन्ने मान्यता जबरजस्त प्रचलित छ। यसलाई तर्कले होइन, व्यवहार र उपलब्धिबाट हामीले जवाफ दिन सक्नुपर्दछ। विकासको गतिमा सार्वजनिक खरिद ऐन जस्ता विद्यमान कानुनी प्रबन्धहरू पनि अलिक अमिल्दा छन्, समय घर्काइदिने खालका छन्। अझै पनि कतिपय कानुनी प्रबन्ध अधुरा एवं अस्पष्ट रहनाले सम्पूर्ण विकासको कामलाई नराम्रो गरी अल्झाएको छ। अब यसमा यथोचित परिवर्तन गरिन्छ। हामी सबैलाई यो पनि थाहा छ, विकासका योजना, त्यसका लागि आवश्यक स्रोत र त्यसको उपलब्धताको बीचमा ठुलो खाडल छ। केही दशक अघि आजका विकसित मुलुकहरूको हालत पनि हाम्रै जस्तो थियो। उनीहरूले विकासका लागि आवश्यक स्रोत र साधन प्राप्तिका लागि उपलब्ध हुने कुनै पनि सम्भावनालाई उम्किन दिएनन्। रङ होइन, परिणाममा उनीहरूले जोड दिए। सोचौँ, हामी चाहिँ किन मुसा मार्ने बिरालो कालो वा सेतै खोजिरहेका छौँ? अब हामी सबै प्रकारका संकीर्णता र आग्रह पूर्वाग्रह छोडौँ र विकास र उन्नतिको बाटोमा एकताबद्ध भई अघि बढौँ। सुशासन र पारदर्शिता विकासको अत्यावश्यक शर्त हो। अख्तियारको दुरुपयोग, भ्रष्टाचार र अनियमितता नियन्त्रण चुनौतीपूर्ण रहेको छ। मैले पटक पटक भन्दै आएको छु, भ्रष्टाचार गर्न दिन्न र भ्रष्टाचारीका विरुद्ध बोल्दा मुखमा पानी हालेर बोल्दिन। भ्रष्टाचार विरुद्धको सरकारको यस अभियानमा हाम्रा नियामक निकायहरूले यस अवधिमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मात्रै विगत 2 आर्थिक वर्षमा 792 केसहरूमा मुद्दा चलाएको छ। राजस्व अनुसन्धान विभागले 1027 जना विरुद्ध 31 अर्ब 5 करोडभन्दा बढीको बिगो दाबीसहित राजस्व चुहावट, विदेशी मुद्रा अपचलन तथा अवैध हुन्डी कारोबारमा मुद्दा चलाएको छ। लोकतन्त्र प्राप्तिको 7 दशकभन्दा लामो सङ्घर्षमा हामीले सामन्ती प्रतिक्रियावादी राज्य सत्ताका विरुद्ध नेपाली जनतालाई परिचालित गर्यौँ। ढाल्नुपर्ने र फाल्नुपर्ने सत्ताको रूपमा हामीले विरोधको निशाना बनाएको राज्य व्यवस्था संविधान सभाद्वारा संविधान जारी भएसँगै समाप्त भयो। हामी अहिले जनताद्वारा जनताका लागि जननिर्वाचित प्रतिनिधिबाट लेखिएको संविधानले सिर्जना गरेको नयाँ राज्य व्यवस्था सञ्चालन गरिरहेका छौँ। प्रश्न उठ्छ, आफैले आफ्ना लागि बनाएको यो राज्य प्रणालीमा खाल्टाखुल्टी भए सम्याउन सकिन्छ, तर यसलाई सुदृढ गर्नुको साटो विगतको निरङ्कुश प्रणालीलाई झैँ यसका विरुद्ध जानी नजानी माहौल खडा गर्नु कुनै पनि हालतमा उचित हुनै सक्दैन। दिदीबहिनी तथा दाजुभाइहरू, मलाई विश्वास छ महामारीको जोखिम कम हुनासाथ हाम्रो अर्थतन्त्र पुरानै लयमा फर्किनेछ। अर्थतन्त्रका अन्य सूचक दुरुस्त रहेको यस अवस्थामा पर्यटन लगायतका सेवा क्षेत्र सञ्चालन हुनासाथ आर्थिक वृद्धिले अपेक्षा गरेकै दरमा प्रगति गर्नेछ। यो महामारी अस्थायी परिघटना मात्रै हो।
यसको अन्त्यसँगै मुलुक समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा हुने दिशामा अघि बढ्नेछ। यसका लागि हाम्रो संविधान अत्यन्तै मार्गदर्शक र निर्देशक रहेको छ, जसले हाम्रा विकासका प्रयासहरूलाई अगाडि बढाउन योगदान गर्नेछ। 6औं संविधान दिवस एवं राष्ट्रिय दिवसको अवसरमा फेरि एकपटक सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।